नमस्कार कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग मुलुकको अवस्थाबारे छलफल गर्ने प्रयास गर्दैछौँ। लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री रहिरहँदा निकै चर्चामा रहनुभयो, केही राम्रा काम गर्ने प्रयास र प्रयत्न गर्नुभयो, केही काममा सफल पनि हुनुभयो होला र केही काममा क्षणिक चर्चा पनि कम हुनुभयो होला। तर फेरि पनि नेपालमा कुनै पनि राम्रा काम दीर्घकालीन हुँदैनन्, ती क्षणिक हुन्छन् भन्ने दृष्टान्त लालबाबु पण्डितकै कार्यकालमा पनि देखियो। मुलुक यति बेला अत्यन्तै कमजोर अवस्थामा छ अथवा कमजोर बनाइएको छ। राजनीतिक नेताहरूले अथवा दलहरूले यो मुलुकलाई हत्केलामा राखेर ठाउँ ठाउँमा डुलाउन थालेका छन्। सम्भवतः मुलुकभित्रकै राजनीतिक वृत्तबाट मुलुकलाई यति धेरै कमजोर पार्ने प्रयास इतिहासमै पहिलोपटक भएको होला। अन्य मुलुकहरूमा बाह्य हस्तक्षेप आफै हुने हुन्छ, हामी कहाँ बाह्य हस्तक्षेप निम्त्याउनका लागि हाम्रो नेतृत्व उद्धत रहन्छ, जसका कारण मुलुकको सम्पूर्ण अस्तित्व समाप्त प्राय जस्तै देखिन्छ। अहिलेको स्थिति लगभग त्यस्तै हो। लालबाबु पण्डितसँग हामी मधेस तराईको आन्दोलनका कुरा पनि गर्छौँ र सँगै मुलुकको राजनीतिक अवस्था र उहाँले आफू मन्त्री हुँदा गर्न खोजेका कामहरूको दीर्घकालीनता यी विषयमाथि केन्द्रित रहेर छलफल गर्छौँ। तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ पूर्व सामान्य मन्त्री एवं एमाले नेता लालबाबु पण्डित, उहाँलाई स्वागत गरौँ। पण्डितज्यू धन्यवाद। पण्डितज्यू, अब संविधान जारी भइसकेपछि मुलुकको अनुहार भिन्न देखिन्छ भन्ने जुन जनअपेक्षा थियो त्यो जनअपेक्षा अत्यन्तै कमजोर देखियो। मुलुकको अवस्था, मुलुकको अनुहार झन बिरूप बन्दै जस्तो देखिएको छ। राजनीति कता गइराखेको छ, राजनीति कस्तो भइराखेको छ, राजनीतिक नेतृत्वको चिन्तन कस्तो देखिँदैछ, तपाईँले कस्तो विश्लेषण गर्नुहुन्छ? अब संविधान सभाले संविधान जारी गरिसके पश्चात केही अस्थिरताहरू देखिएका छन्। संविधानभित्र सबैका सबै कुरा परेका छैनन् र यो संविधान पहिलोपटक संशोधन पनि भइसकेको एउटा स्थिति छ र जनताको प्रतिनिधिद्वारा बनाइएको यो संविधान सभाबाट बनाइएको संविधानलाई समय अनुकूल परिष्कृत परिमार्जित गर्दै लैजानुपर्ने कुरामा कुनै दुई मत छैन। तर नेपालमा केही देखिएको छ भने मूल रूपमा मैले अरूभन्दा पनि राजनीतिक पार्टीहरू बिचमै चाहिँ एउटा के हो भने नेपाललाई समृद्ध शान्त अनि राजनीतिक स्थिर बनाउने कि नबनाउने भन्ने विषयमा एकमत छैनन् र नेपाल भन्दा पनि आफू पदमा कसरी पुग्ने र पदमा सधैँ टिकिराख्ने नै ठुलो कुरा देखिरहेको कारणले गर्दाखेरि नेपालभित्र विविध थरीका राजनीतिक पार्टीहरू छन्, जसमध्ये साँच्चै नेपाललाई माया गर्ने राजनीतिक पार्टी पनि छन् र त्यसपछि नेपाललाई कमजोर बनाउनको निम्ति अरूद्वारा निर्देशित र अरूको सहयोगमा खोलिएका राजनीतिक पार्टीहरू पनि छन्, जुन पार्टीले नेपाललाई चाहिँ जहिले पनि एउटा न एउटा कुनै न कुनै कुरा उठाएर अस्थिरताभित्र एउटा स्थिति छ। अलिकति सुनौँ र त्यसपछि कतिपय ठुला राजनीतिक पार्टीभित्र पनि
द्वैध चरित्र भएका व्यक्तिहरू पनि छन् जसले गर्दाखेरि कुनै निर्णय गरिहाल्यो तर निर्णयलाई कार्यान्वयन गर्नु पर्यो भने त्यो निर्णय कार्यान्वयन गर्ने बेलामै चाहिँ निर्णय कार्यान्वयन गर्नुभन्दा अगाडि नै आफू चाहिँ थरथर काम्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि निर्णय गरिसकेपछि निर्णय दृढतापूर्वक कार्यान्वयन हुनुपर्छ, यो संविधान दृढतापूर्वक कार्यान्वयन हुनुपर्छ भने मेरो विश्वास हो। हजुर, मात्रै राजनीतिक स्थिरता, विकास, शान्ति र समृद्धि ल्याउँछ भन्ने मलाई लाग्छ। हजुर पण्डितजी, जस्तो अरूको स्वार्थ सिद्धिका लागि जन्मिएका पार्टीहरू नागरिकले बुझ्ने गरी भन्दिन सक्नुहुन्छ? अहिले अब हामीले प्रष्ट रूपमा के बुझौँ भने समय अनुकूल चाहिँ एउटा पार्टीबाट पुगेन भने अर्को पार्टी जन्माउने प्रवृत्ति पनि हामी हाम्रो छिमेकी मित्र राष्ट्रहरूको प्रभाव र दबाबमा पर्ने चलन छ। त्यसैले गर्दाखेरि अहिले तपाईँले हेर्नुहोस्, मैले पार्टीको नाम लिनुभन्दा केही पार्टीका नेताहरूले आफै भनिरहेका छन् कि म छिमेकीसँग मिलेर मैले भनेको अनुसार जस्ताको तस्तै माग पुरा भएन भने नेपाललाई समाप्त गरिदिन्छु, म बर्बाद बनाइदिन्छु भन्ने हो भने नेपालको माया गर्ने पार्टी हो, नेपालीको माया गर्ने पार्टी हो, नेपालको पार्टी हो या विदेशीको इसारामा खोलिएको पार्टी हो भने छुट्याउने जनतालाई त कुनै छैन। हेर्नुहोस्, केही पार्टीहरू नयाँ पनि खुल्दैछन्, नयाँ अनुहार लिएर आउँदैछन्, तर विगतमा सारा अपराध र नेपाललाई अस्थिरतामा राख्ने नै गरिकन अनि चाहिँ जब आफ्नो स्वार्थ कम पुरा हुन थाल्यो त्यसपछि नयाँ रूप बदलेर कसैले कम्युनिस्टको झन्डा फालेर र हिँडेका छन् नयाँ रूप लिएर भन्दाखेरि भोलि चाहिँ नेपालको झन्डा फालेर पनि तिनीहरूले चाहिँ नयाँ रूपमा विदेशीको को भुइँ चढ्न र विदेशीको साथमा मिल्नको निम्ति चाहिँ पछि पर्ने छैन भन्ने मलाई लाग्यो। हजुर, यहाँले अघि संविधानका कुरा गर्नुभयो, संविधान कार्यान्वयनका कुरा गर्नुभयो, अन्य मुलुकको अभ्यास हेर्ने हो भने मुलुकको मूल कानुन संविधान जारी भइसकेपछि असन्तुष्टि व्यक्त गर्न पाइन्छ, तर संविधान जलाउने र संविधान मान्दैनौ भन्ने अधिकार कुनै पनि नागरिकलाई पाइँदैन। त्यो नमान्ने अधिकार छ भने संशोधनका माध्यमबाट त्यसलाई सच्याउने बाटो पनि हुन्छ। हामी कहाँ तपाईँहरूले जारी गरेको संविधानले पनि ती बाटाहरू प्रशस्त गरेको छ। अब नेपालमा चाहिँ केही राजनीतिक दलले संविधान ठाडै जलाउने, च्यात्ने र हुँदाहुँदा छिमेकी मुलुक भारतमा गएर यो संविधानले भारत र नेपालको बीचको सम्बन्धलाई ध्वस्त पारिदिएको छ, लौन यसलाई अब खारेज गरिदिनु पर्यो भनेर बिन्ती भाव बिसाउनुले अब मुलुक स्वतन्त्र सार्वभौम छ भन्न सकिन्छ, अथवा मुलुकको स्वतन्त्रता र सार्वभौम सत्ताप्रति मुलुकभित्रै राजनीति गर्नेहरूले धावा बोल्दैछन् भन्दा के हुन्छ? नेपाल अहिले पनि सार्वभौम मुलुक हो, स्वतन्त्र मुलुक हो र नेपालभित्रै केही राजनीतिक पार्टी भनौँ, केही राजनीतिक नेताहरू जसले कि नेपालको स्वतन्त्रता चाहँदैन, नेपालको सार्वभौमिकता चाहँदैन, नेपाली जनताको समृद्धि चाहँदैन, तिनीहरू चाहिँ अरूको लै लैमा, अरूको लगानीमा, अरूको निर्णयमा आफू चाहिँ नाच्ने कठपुतली मात्रै भएकोले गर्दाखेरि कठपुतलीलाई जनताले चिन्नुपर्छ र कठपुतलीकै आधारमा उसको लै लैमा लाग्नु हुँदैन र उसकै लै लैमा निर्णय गर्दै जाने हो भने कुनै दिन नेपालको सार्वभौमिकता, स्वतन्त्रता, भौगोलिक अखण्डता समाप्त हुन चाहन्छ। जो समाप्त गर्न चाहनेछन् तिनीहरूलाई परास्त गर्नु अहिलेको आवश्यकता हो र यो आवश्यकता पुरा संविधान अहिले जारी भएको संविधानलाई कार्यान्वयनमा लगेर अनि केही अप्ठ्याराहरू छन् भने ती अप्ठ्याराहरूलाई संशोधनको मार्फत अगाडि बढाउने बाहेक विकल्प छैन। संविधान जलाउनेहरू संविधान पहिला नै नेपालमा संविधान सभाबाट संविधान घोषणा होस् भने चाहेकै थिएनन्, उनीहरू चाहिँ मालिकको आशीर्वादमा मात्रै दिइएको
दिएको फालिएको संविधान मात्रै आयो भने अनि ठिक हुन्छ भन्ने ठान्नेहरूलाई अहिले यो संविधान जारी भएपछि उनीहरू आक्रोशित भएका छन्, उनका मालिक चाहिँ रिसाएका छन् र उनीहरूबाट निर्देशित भएर सबै कुरा भइरहेको कारणले गर्दाखेरि सच्चा नेपालीले नेपालको माया गर्ने, नेपालको राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमिकता चाहनेले यो संविधानमा कमी भए पनि यसलाई जलाउने होइन, यसलाई समृद्ध बनाएर लैजाने गरी यसैमा हाम्रो भाग्य छ, यसैमा हाम्रो भविष्य छ, यसैमा हाम्रो विकास छ, यसैमा हाम्रो चाहिँ शान्ति छ भन्ने ठान्नु बाहेक विकल्प छैन। पण्डितजी, यहाँले देशका प्रति जुन गहिरो र गम्भीर कुरा गरिदिनु भयो, संविधान जारी गर्दा अथवा 62-63 आन्दोलन सफल गरिरहँदा अथवा जङ्गलमा रहेर हामीले पूर्व सामान्य प्रशासन मन्त्री एवं एमाले नेता लालबाबु पण्डितसँग छलफल गरिराखेका छौँ। विशेष गरी मुलुकको राजनीतिक अवस्था कस्तो छ र राजनीतिक दलहरूका क्रियाकलापले मुलुकलाई कता लाँदैछ, यो विषयमाथिको छलफल तपाईँले सुनिरहनु भएको छ। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ, हामी फेरि पनि उहाँलाई टेलिफोन सम्पर्कमा ल्याइसकेका छौँ। पण्डितज्यू, भन्नुहोस्, यहाँले मुलुकका प्रति जुन गहिरो कुरा गरिदिनु भयो र गम्भीर कुरा गरिदिनु भयो, यही कुरा 62-63 आन्दोलन सफल गराइरहँदा, माओवादीलाई जङ्गलबाट संसदीय प्रक्रियामा ल्याइरहँदा र मुलुकमा गणतन्त्र स्थापना गरिरहँदा एमाले भित्रै पनि बहसको विषय भइदिएको भए देश यो ठाउँमा पुग्दैन थियो कि? नेपाललाई गणतन्त्र स्थापना गर्ने कुरामा 62-63 आन्दोलनको सन्दर्भमा लिनुहोस्, हरेक आन्दोलन नेपाली जनताको निर्णायक आन्दोलनबाट भएको हो। यो कसैलाई भ्रम छ कि छिमेकीले गणतन्त्र ल्याइदिएको हो, छिमेकीले प्रजातन्त्र ल्याइदिएको हो, सहानुभूतिसम्म होला तर नेपाली जनताले ल्याएको हो, यो कसैले अहिले भ्रम छर्न खोज्छ गणतन्त्र मैले ल्याइदिएको हो, कसैले भ्रम छर्न खोज्छ प्रजातन्त्र मैले ल्याइदिएको हुँ, कसैले भन्न सक्छ लाग्छ होला कि छिमेकीको कारणले मात्रै नेपाल स्वतन्त्र छ वा नेपालमा छिमेकीले चाहुन्जेल मात्र सार्वभौमिक छ, नेपालको भौगोलिक अखण्डता छिमेकीले चाहुन्जेल मात्र सुरक्षित रहन्छ भन्ने चाहन्छ भने त्यस्ता चाहिँ मूर्खहरूसँग मलाई केही भन्नु छैन। तर नेपाली हुँ भने, नेपाली खुन छ भने संसारभरि जहाँसुकै हुन् नेपालको माया गर्नुपर्छ, नेपालको भौगोलिक अखण्डताको रक्षा गर्नुपर्छ, नेपालीको समृद्धिको लागि लाग्नुपर्छ, नेपालको राजनीतिक स्थायित्वको निम्ति लाग्नुपर्छ र नेपालको विकासको निम्ति लाग्नुपर्छ भन्ने मलाई लाग्छ। तर थरथर कामनेहरू र कायरहरूले यो देश कहिले रक्षा गरेनन् र कायरहरूले यो देश बनाउने पनि होइन, अरूको आशीर्वादले यो देशको रक्षा पनि भएको होइन, अरूको देशको आशीर्वादले यो देश बन्ने पनि होइन। त्यस कारणले गर्दाखेरि स्वाभिमान नेपालीले यो नेपालको समृद्धिको निम्ति, राजनीतिक स्थायित्वको निम्ति, शान्तिको निम्ति निरन्तर लागिराख्नेछ र मैले बारम्बार भनेको छु, नेपालको नेपाल र नेपालीको समृद्धिको निम्ति, नेपालको सार्वभौमिकताको रक्षाको निम्ति, नेपालको स्वतन्त्रताको निम्ति आफू बाँचिन्जेल अन्तिम सास रहन्जेलसम्म पनि मैले कुनै पनि गद्दारी गर्ने छैन। गद्दारी गर्नेहरूलाई नेपालीले चिन्नुपर्छ र नेता मान्नु हुँदैन, त्यस्ता राजनीतिक पार्टीहरूलाई नेपालबाट समाप्त गर्नु बाहेक विकल्प छैन। पण्डितज्यू, जस्तो अहिले अब नागरिकताको सवाल लिएर मोर्चाका नेताहरू पटना पुगे र त्यहाँ रोटी बेटीको सम्बन्धमा नेपालको अहिलेको संविधानले बाधा पुर्याएको छ भन्ने सम्मका कुरा गरे, देशको कानुन आफ्नो हुन्छ, आफ्नो देशको कानुन कुनै आफू अनुसारको देशले बनाउन पाउँछ, हामीले अथवा नेपालले आफू अनुकूलको संविधान बनाउन खोज्दा नेपालकै राजनीति गर्छौँ भन्नेहरूलाई ल
हाम्रो सम्बन्धमा बाधा पुग्यो भन्दै विदेशीको आँगनमा पुग्नुले अब मुलुकको राजनीतिले मुलुक जोगाउँछ भनेर पत्ताइ राख्ने हो? मुलुककै राजनीतिले ले मुलुक जोगाउने हो, तर नाङ्गो झार भएर संसारभरि डुल्नेहरूले नेपालको चाहिँ न विकास गर्छ, न समृद्धि गर्छ, न नेपालको सार्वभौमिकताको रक्षा गर्छ। त्यस कारणले आफ्नो राष्ट्रियता नै भिक्षामा चाहिँ राख्दै संसारभरि डुल्नेबाट चाहिँ नेपालको राष्ट्रियता सुरक्षित छ, नेपाल समृद्ध हुन्छ, नेपालकै निम्ति उनीहरू लागिरहेको हो भन्ने ठान्नु। अब एकछिन एउटा विषयको बहस गरौँ पण्डितज्यू। जस्तो नेपालको सरकारले आफ्ना नागरिक पूर्व मेचीदेखि पश्चिम कालीसम्मका हरेक भूभागमा, उत्तरखण्डमा रहेका हुन् अथवा पश्चिम खण्डमा रहेका हुन्, जहाँ तै रहेका नागरिकको सुरक्षा अधिकार स्वतन्त्रताको ग्यारेन्टी गर्छ नेपालको राज्यले भने गर्छ, होइन? अब एकछिन सम्झ्यौँ, नेपाली नागरिकले अहिले जुन हामी कहाँ भारत र नेपालको रोटी बेटीको सम्बन्ध छ भन्ने विषयलाई जिकिर गर्दै नागरिकतामाथि किचलो गरिएको छ, यसलाई हटाइदियो अथवा जस्तो चिनमै पनि चिनिया केटी बिहे गर्ने केटा होस् अथवा नेपाली केटी बिहे गरेर चिनमा लाने चिनिया केटा होस्, त्यहाँ सजिलो गरी त्यति सहज ढङ्गले हामी कहाँ जस्तो अङ्गीकृत नागरिकता दिइँदो रहेनछ। हरेक देशमा आफ्नै कानुन हुन्छन्, आफ्नै प्रक्रिया हुन्छन् देशको अनुहार अनुसार। अहिलेको जुन रोटी बेटीको सम्बन्धका नाममा देशको सार्वभौम सत्तामाथि धावा बोल्ने प्रयत्न गरिँदैछ, यसलाई राज्यले नै कानुनी बन्देज लगाइदियो भने हुन के हुन सक्छ होला? यो बहसको विषय बन्छ कि बन्दैन? नेपाली राजनीतिको आँटको विषय बन्छ कि बन्दैन? मलाई जहाँसम्म भारतसँग मात्र रोटी बेटीको सम्बन्ध छ भने लाग्दैन। नेपालीहरू पाकिस्तानमा पनि विवाह गरेका छन्, बङ्गलादेशमा पनि विवाह गरेका छन्, श्रीलङ्कामा पनि विवाह गरेका छन्, अमेरिका, जापान लगायतका चिनमा पनि विवाह गरेका छन्। त्यस कारणले गर्दाखेरि यो भारतसँगको मात्र सवाल हो, भारतसँग मात्र रोटी बेटीको सवाल हो भन्ने बुझ्नु गलत हुन्छ, यो बुझाइ नै गलत हो। त्यस कारण हरेक देशले नागरिकता आफ्नो देशको सार्वभौमिकताको, आफ्नो देशको स्वतन्त्रताको, आफ्नो देशको समृद्धिको निम्ति चाहिँ बनाएको हुन्छ। तपाईँ हेर्नुहोस्, एकजना नेपाली चाहिँ अमेरिका छिर्नको निम्ति कति खर्च गर्न तयार हुन्छन्, एकजना नेपाली चाहिँ जापान छिर्नको निम्ति कति खर्च गर्न तयार हुन्छन्, वा ब्रिटेनमा गएपछि कति खर्च गर्न तयार हुन्छन्, त्यतिकै नागरिकता पाइन्छ? र त्यहाँ पनि नागरिकता दिने होइन नि त, त्यो पनि जस्तो पण्डितज्यू, पार्टीहरू यस्ता छन् जो कि छिमेकबाट चाहिँ एक घन्टाको निम्ति नेपालमा प्रवेश गरेका छन् भने पनि उनलाई वंशजकै आधारमा नागरिकता दिनुपर्छ भन्ने हो भने नेपालको स्वार्थमा होइन, उनीहरू छिमेकीको स्वार्थमा, छिमेकीको लागि राजनीति गरिरहेको हुन्, नेपालीको निम्ति होइन भन्ने ठान्छु। तर जहाँसम्म नागरिकताको सवाल हो, र नेपालमा चाहिँ अङ्गीकृत नागरिकतामा महिलालाई विवाह गरेर ल्याएको सन्दर्भमा अझै पनि अलिकति खुकुलो बनाउनु पर्छ भने मलाई जस्तो खुकुलो किन, अझै पनि खुकुलो किन, र अहिले के कारणले कडा छ? तीन कारणले गर्दाखेरि हाम्रो समाजले महिलालाई विवाह गरेर आफ्नो घरमा भित्र्याइसकेपछि आफ्नो भविष्यको वंश यहीँबाट सुरु हुन्छ भन्ने गर्ने भएको कारणले गर्दाखेरि पुरुष ज्वाइँलाई दिने जुन अवरोध छ, त्यो चाहिँ ज्वाइँ शरम बुहारीलाई पनि त्यही रूपले चाहिँ लिनु हुँदैन। किन भन्दाखेरि हामी हिन्दू हौँ, हिन्दू संस्कारले र संसारभरिकै संस्कारले वंशको सुरुवात भनेको जुन घरमा महिला जान्छिन् त्यहाँबाट सुरुवात हुने भएकोले गर्दा महिला वंशमा आएकी हुन् र छोरी चाहिँ अरूको वंश। तर
फेरि पनि अहिलेकै यो समाजको मान्यता हो, यो मान्यतामा चाहिँ हामीले सोच्नुपर्छ अलिकति यसको बारेमा चाहिँ टुङ्गो गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिलेकै संविधानमा तपाईँहरूले राख्नु भएको प्रावधानले पनि त्यसलाई रोकिया त छैन। अब संघीय कानून बमोजिम भन्नुभएको छ, संघीय कानूनले बन्देश त पक्कै लगाउँदैन होला। हो त्यो त्यो त्यसलाई अलिकति खुकुलो बनाउनु पर्छ। बाहेक अरू कुरामा भन्ने हो भने धेरै नागरिकताको विषयमा छलफल भएर टुङ्गोमा पुगिसकेको कारणले गर्दाखेरि अब त्यसमा खिचलो गरिराख्नु पर्ने कुनै आवश्यकता छैन। हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? भेषराज बाटे, पुतली सडकबाट। भन्नुहोस् भेषराजी। नमस्कार सांसद। नमस्ते। अस्तित्व विषयमा, यो देशको अस्तित्व उहिले मजबुत थियो, के कारणले थियो? अहिले चिरा चिरा परिरहेको छ, प्राणान्तको कष्टमा परेको छ, यो अवस्थाको संवाहक को हो? हजुर, यो नेपालको अस्तित्व वा नेपालको प्रजातन्त्र अथवा नेपालको समृद्धि राम्रो भएको छ या नराम्रो भएको छ, हामी नेपालीकै कारणले भएको हो। हामी नेपालीकै कारणले भएकोले गर्दाखेरि हामी राम्रो बनाउने पनि नेपाली नै हो, र कुबाटोमा जाने हो भने, समाप्तिको बाटोमा जाने हो भने पनि हामी नेपालीकै कारणले हुन्छ, अरूको कारणले हुँदैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। भन्नुहोस्। नमस्ते। सानो भर्याङबाट। अब उहाँको कुरा सुनिराख्दा हामी सबैले मनन गर्दा, एउटा नाङ्गिएको व्यक्तिलाई, त नाङ्गो लुगा लाउने व्यक्तिलाई, त नाङ्गो छस् त नाङ्गो छस् भनेर भन्नु, र किटाणुको शक्ति चाहिँ सफा सुगर खानीमा एक थोपा किटाणुले धेरै पछाडि पारेको छ भन्नु, र म पहाडिया हुँ, फेरि उहाँहरूले पनि मलाई दोष लाउनु होला। अब म भन्दैछु मधेसी नेताहरूलाई, उहाँहरू जुन इन्डियामा गएर हार गुहार गर्नुहुन्छ, उहाँले अब शरण लिन उता गएपछि उनीहरूलाई यो बाटो पुल, हाम्रो मितेरी पुल नेपालमा कट्न उहाँहरूलाई छ कि छैन? अब मानवताको हिसाबले, इमानदारीको हिसाबले यसलाई कसरी भन्नुहुन्छ भन्न चाहे मैले। कसैले पनि आफ्नो स्वाभिमानलाई अरूको सामुमा धरौटी राख्न जानु हुँदैन भन्ने मलाई लाग्छ। आफ्नो इज्जत प्रतिष्ठालाई ख्याल गर्नुपर्छ, र मैले के गर्दैछु भन्ने ख्याल गर्नुपर्छ। जसले गरेको छैन त्यो जनताको नेता हुन सक्दैन, विदेशीको सामुमा लम्पसार पर्ने चाहिँ नेपाली हुन सक्दैन। नागरिकता नेपाली हुन सक्छ, तर मन नेपाली हुन सक्दैन। अब त्यस्तालाई कानुनले कारवाही गर्न सक्छ कि सक्दैन त? अब हामी अलिकति सुदृढ र समृद्ध भएको भए कानुनले कारवाही गर्थ्यो, तर अहिले अलिकति अस्थिरताभित्र छौँ, अलिकति राजनीतिक स्थायित्व ल्याउन बाँकी पनि भएको कारणले गर्दाखेरि अहिले त जनताले नै हाम्रो नेता होइन भनेर चाहिँ, यो राजनीतिक पार्टी देशको निम्ति ठिक होइन भनेरै चाहिँ जनताले नै जनमतद्वारा नै कारवाही गर्नु बाहेक विकल्प छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? अतिथिज्यू नमस्कार। नमस्ते। म गङ्गा प्रसाद शर्मा नेपाली। हजुरको धेरै कुरा सुन्यो, तपाईँको भनाइको र गराइमा एकदम मतलब मिलेको छ, त्यसको लागि म आभार पनि व्यक्त गर्छु। म गम्भीर प्रश्न उठाउँछु, यो प्रश्न उठाउनु हुन्थ्यो कि हुँदैन, बाध्यता चाहिँ थियो मेरो। यस्तो मान्छे तपाईँको पार्टीमा, यस्तो मान्छे भएको पार्टीमा, तपाईँको पार्टीमा बस्ने नेताहरू, निर्णायक तहमा बस्ने नेताहरू भारतीय गुप्तचरको तलब खान्छन् र पद टिकाउन र पद पाउनलाई आशीर्वाद लिन भारतको चाकडी गर्छन्। अहिलेको प्रधानमन्त्री पनि त्यही पदमा हुनुहुन्छ। यो अन्त्यका लागि तपाईँको भूमिका कस्तो हुन्छ हामी नेपाली नागरिकको माझमा, भन्नुहोस् बुझ्ने गरी। मैले दुई दिन अगाडि मात्रै मैले प्रज्ञा प्रतिष्ठानमा नै मैले चाहिँ सार्वजनिक सभामै मैले भनेका थिएँ, जो देशको कुनै पनि राजनीतिक पार्टीका नेता हुन्, जो आफू देशभन्दा आफ्नो निजी कुरामा विदेशीसँग कुरा गर्छन्, आफ्नो निजी सम्पत्ति प्राप्त गर्नको निम्ति विदेशीसँग कुरा गर्छन्, आफ्नो छोराछोरीलाई चाहिँ विदेशीको सामुमा चाहिँ पढाइदेऊ वा समृद्ध बनाइदेऊ भनेर र प्रस्ताव राख्छन् र पठाउँछन्, बिरामी भए भने आफू विदेशीको पैसामा उपचार गर्न खोज्छन्, चाहे राजनीतिक पार्टीको चाहिँ अध्यक्ष हुन् चाहे सभापति हुन्, मलाई चाहिँ अध्यक्ष वा सभापति बनाइदिनको निम्ति विदेशीको हार गुहार गर्छन्, विदेशीको रकमको चलखेल गर्छन्। ती राजनीतिक पार्टीका नेता जुनसुकै पार्टीको किन नहुन्,
यस्ता चरित्र भएका व्यक्ति नेपालको निम्ति नेपालीको निम्ति राम्ररी सोच्ने भन्दा पनि अवसरको लाभ मात्र लिन खोज्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि मुलुकलाई समृद्ध पनि बनाउँदैन, नेपालीको इच्छा आकाङ्क्षा पनि पुरा गर्दैन र निजी स्वार्थमा मात्र लागिराख्ने भएकोले गर्दा जुनसुकै पार्टीको भयो भने पनि जनताले यो प्रश्न उठाउनु पर्छ र कमजोरीलाई सच्याउन तयार छन् भने ठिक छ, होइन भने दण्डित गरेर जनताले नै दण्डित गर्ने हो। तर पण्डितज्यू, तपाईँले नागरिकले दण्डित गर्ने कुरा निकाल्नुभयो, उनैबाट शासित भएर नागरिकले पीडा खेप्नु परे राखेको छ, देश झन् पै झन् कमजोर बन्दै गएको छ, अनि भोटमा जाँदा तिनैलाई भोट दिने अनि भोटमा जाँदाखेरि तिनैबाट पैसा लिने अनि तिनैको पछाडि हिँड्ने अनि तिनैबाट भोज खाने अनि तिनैबाट आश गर्ने हो भने गल्ती कसको हुन्छ? आफ्नो हात काटेर चाहिँ गलत मान्छेको हातमा जिम्मा लगाइदिइसकेपछि मलाई चाहिँ यसले गलत गर्यो भन्नु अनि चाहिँ त्यो दोष अरूको टाउकोमा थोपार्नु हुँदैन, आफ्नो गल्ती चाहिँ अरूको टाउकोमा थोपार्नु हुँदैन। त्यस कारण असल मान्छेलाई चुन्नुभयो भने, निस्वार्थ हिसाबले चुन्नुभयो भने अनि तपाईँलाई र देशलाई निस्वार्थ हिसाबले सेवा गर्छन्, समृद्ध बनाउँछन्, नभए स्वार्थीलाई निजी स्वार्थमा लागेका लम्पटलाई तपाईँले सहयोग गर्नुभयो भने तपाईँलाई पनि तपाईँको स्वार्थलाई पनि तपाईँको निजी स्वार्थलाई पनि लम्पट तरिकाले नै उसले चाहिँ के गर्छन् भने समाधानको खोजी गर्छ। अहिले आन्दोलनपछि, विशेष गरी मधेसको आन्दोलनपछि, तपाईँ आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा जान सक्नु भएको छ कि छैन? म गएको छु र अहिले मेरो चाहिँ आँखाको अपरेसन गरिएको कारणले गर्दाखेरि अलिकति रेस्टमा छु र फेरि म आज भोलितिरै नै सम्भव हुन्छ भने म फेरि अर्को आँखाको अपरेसन गर्नुपर्नेछ मोतियाबिन्दुको। त्यस कारणले गर्दा यो स्वास्थ्यको कारणले डाक्टरको सिफारिसमा मात्रै म रेस्टमा छु। अब मधेस आन्दोलन के हो त तपाईँको आफ्नो नजरमा? मधेसमा समस्या छन्, पहाडमा पनि समस्या छन् र यो संविधान निर्माणको सवालमा लामो समयमा थरी थरीका बहस भए, राम्रा पनि भए नराम्रा पनि भए, अहिले पनि कतिपय राम्रा कुराहरू पनि प्रश्न समाधान गर्न छ र कतिपय नराम्रा कुराहरू छन्, ती नराम्रा कुराहरूलाई चाहिँ पनि चाहिँ उठेका छन्, तिनीहरूलाई पनि ठिग्रिनको निम्ति समय लाग्ने भएकोले गर्दाखेरि मधेस आन्दोलन नै पूर्ण रूपमा चाहिँ गलत हो भनेर म भन्दिनँ, तर त्यो भित्रको केही मागहरू जायज छन्, त्यो समय अनुकूल अनुसार चाहिँ परिमार्जित गर्दै लिएर जानुपर्छ। तर जुन तरिकाले ले 10 गजामा लम्पसार परेर 10 गजा रोकेर नेपालको इतिहासमा कहिल्यै नभएको, कसैले नगरेको र नेपालीको इच्छा आकाङ्क्षाले होइन, मित्र राष्ट्रको सहयोगमा 10 गजा नाकाबन्दी गरेर राजनीतिक आन्दोलनको रूप दिएको छ, यो गलत हो। र जुन तरिकाले स्कुल कलेजहरू उद्योगहरू सबै बन्द गरेर यहाँ मधेसमा रहेका तराईमा रहेका जनताले आफ्नो श्री सम्पत्ति बेचेर पेट पाल्नु परिरहेको एउटा स्थिति, दुःखद स्थिति छ। त्यो दुःखद स्थितिमा म भन्छु कि यो पुर्याउने चाहिँ केही सीमित स्वार्थ भएका नेताहरूको मात्रै हो। त्यसै कारणले गर्दाखेरि किन भन्दाखेरि स्कुल बन्द छ, कुनै मधेसी नेताको छोराछोरी चाहिँ त्यहाँ पढ्दैन स्कुलमा, धेरै जसो त्यो हेर्नुहोस् कहाँ छन्, विदेशमा पढ्छन् कि काठमाडौँमा पढ्छन्, काठमाडौँमा बस्छन्। अनि त्यसपछि चाहिँ मधेसी जनतालाई यसरी दुःख दिने, कष्ट दिने, नेपाललाई कमजोर बनाउने, नेपालको समृद्धिको बाटो रोक्ने, राजनीतिक अस्थिरता पैदा गर्ने र अरूको उत्साहमा गर्ने कामलाई चाहिँ मैले कहिल्यै समर्थन गर्न सक्दिनँ। त्यस कारण गलतलाई गलत भन्छु तर मधेसका समस्याहरूलाई समाधान गरेर जानुपर्छ। समस्या चाहिँ पहाडमा पनि छ, काठमाडौँमा हेर्ने न,
त्यत्रो आन्दोलन भएन, नेवा राज्य चाहिन्छ भनेर आन्दोलन भएको भएन, थारूमा थारू राज्य चाहिन्छ भनेर भयो कि भएन, गुरुङको गुरुङ चाहिन्छ भनेर भयो कि भएन, मगरको मगरात चाहिन्छ कि भनेर भयो कि भएन, सुदूरपश्चिमको सुदूर पश्चिम चाहिँ अलग राज्य चाहिन्छ भने भयो कि भएन। हो त्यसै कारणले सबैको सबै कुरा पुरा भएको छैन, तर के हो भन्दाखेरि त्यो क्रमशः हुँदै जाने हो, पुरा हुँदै जाने हो, र संविधान ढुङ्गामा लेखिएको शिलालेख होइन, शिलालेखको रूपमा बुझ्नु हुँदैन, समयानुकूल यसलाई परिमार्जन गर्दै जानुपर्छ छ। त्यस कारणले गर्दाखेरि परिमार्जन गर्ने कुरामा मेरो कुनै असहमति छैन, तर जुन तरिकाको आन्दोलन भयो, जुन तरिकाको आतंक सिर्जना गरियो, जुन तरिकाले नेपाललाई आर्थिक समृद्धि रोकियो, राजनीतिक स्थायित्व चाहिँ रोकिएको छ, त्यो चाहिँ गलत हो। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म वनस्थलीबाट। नमस्ते हजुरलाई, म धेरैपल्ट हजुरसँग त अब कुरा भइसक्यो, यो हजुरलाई म एउटा सोध्छु, चाइनामा बाटो खोलिदिन्छु म, बाटो दिन्छु भनेर चाहिँ त्यहाँ चाइनाले बारम्बार भनिराखेको छ, तर हाम्रो प्रधानमन्त्रीज्यूले म खोल्छु भनेर भन्नुभयो, अहिले आँपमा समर्पण गरेर फेरि इन्डियामा जाने भन्नुहुन्छ। हजुर जवाब दिनुहोस्, केरुङको नाका खोल्नलाई सरकारलाई के को अप्ठ्यारो? केरुङ नाकालाई अझ विस्तार गर्नका लागि सरकारलाई अप्ठ्यारो होइन, तर सरकार पनि संयुक्त सरकार हो, र यसभित्र पनि धेरै थरी थरीकाहरू चाहिँ सरकारमा रहेका छन्, र प्रधानमन्त्रीज्यूकै भावना अनुसार सबै चल्छन् भन्ने होइन। तैपनि के हो भने सरकारले ले उत्तरी नाकाहरू खोल्नुपर्छ, र एकतर्फ चाहिँ हामी बहुदलीय प्रतिस्पर्धामा गइसकेपछि हामी एउटै छिमेकी मात्र भरोसा गरेर नेपालले धेरै दुःख पाइसकेको हुनाले फेरि पनि भविष्यमा निरन्तर नेपालीले दुःख पाइराखुन् भन्ने ठान्नु हुँदैन, नाताहरू खोल्नुपर्छ। हजुर पण्डितज्यू, अब तपाईँ सामान्य प्रशासन मन्त्री रहँदा तपाईँले केही कामहरू गर्ने प्रयास गर्नुभयो, केहीमा सफल हुनुभयो होला, केहीमा असफल हुनुभयो होला। यो मुलुकमा एउटा राम्रो काम गर्छु भन्ने मान्छेका सोच र चिन्तन, उसका व्यवहारहरू कति जायज हुँदा रहेछन्, कति सफल हुँदा रहेछन्, तपाईँको आफ्नो अनुभवले के भन्छ? मैले आफू मन्त्री हुँदाखेरि जे परिवर्तनका एजेन्डाहरू अगाडि सारे, ती एजेन्डामध्ये एउटा एजेन्डा मात्रै मेरो चाहिँ सफल भएको, र त्यसमा मा चाहिँ यो खास गरिकन न गैर आवासीय रूपमा बस्नेहरू चाहिँ जुन राष्ट्र सेवकहरू थिए र तिनीहरूलाई रोक्ने कुरा थियो, त्यो संविधानको 291 धारासम्म पुग्यो, नभए हाम्रो विदेशको ग्रिन कार्ड लिएका पिआर लिएकाहरू राजनीतिको पनि टुप्पा टुप्पासम्म पुग्ने, ने प्रशासनिक पनि टुप्पा टुप्पासम्म पुग्ने, सुरक्षाको पनि टुप्पा टुप्पासँग पुग्ने, हामी नाङ्गो झार भएका थियौँ, त्यसलाई रोक्ने प्रयास भएको छ, अब त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन कहीँ रहेको छ भने त्यसलाई गर्न बाँकी छ। अर्को मेरो अवधारणा थियो कि श्रम ब्याङ्कको अवधारणा खोलेर जुन अरबमा रहेका युवाहरूलाई चाहिँ नेपालमा 10 वर्षभित्र रोजगारी दिइसक्ने, र सबै युवालाई नेपालभित्रै चाहिँ विदेश जानबाट चाहिँ रोक्ने काम चाहिँ नेपालमै दिने, र नेपालको समृद्धिमा युवा शक्तिलाई लगाउने, किन भन्दाखेरि युवाहरू जम्मै विदेश निर्माणमा जाने अनि स्वदेशमा बुढापाकाहरू चाहिँ दिन पुर्दै गर्नुपर्ने स्थितिमा रोगीहरू चाहिँ अथवा उमेर ढल्केकाहरूले मात्रै यो देश बनाउने हो भन्ने हो भने यो देश अझै रक्षणमा पुग्ने भएकोले गर्दाखेरि मैले युवाहरूलाई उत्साहित बनाउनको निम्ति, युवालाई प्रोत्साहित बनाउनको निम्ति र युवा शक्तिलाई नेपालमै नेपालको समृद्धिमा प्रयोग गर्नको निम्ति, ती नेपालमा लगाउनको निम्ति मैले विधेयक ल्याएको थिएँ, जुन अहिले पनि छलफलको क्रममा नै रहेको छ। र अर्को मेरो एउटा आर्थिक पूर्वाधारहरूसँगको प्रस्ताव थियो, जुन प्रस्ताव चाहिँ प्रारम्भिक चरणमै थियो, मैले घोषणा गरेका थिएँ कि अहिलेका नेपालका आर्थिक रूपमा चोर बाटोहरू छन्, जुन चोर बाटोहरूको कारणले गर्दाखेरि नेपालको
अर्थतन्त्र कमजोर भएको छ र त्यो अर्थतन्त्रहरू चाहिँमा नेपालको सम्पत्ति विदेश जाने र विदेशमा नेपालीहरू नेपालको सम्पत्ति चाहे गलत तरिकाले कमाएका हुन् या गलत तरिकाले चाहिँ लुट खसट मचाएर लगेका छन् तिनलाई रोक्ने र आर्थिक सुधारको कार्यक्रम अगाडि सार्ने मेरो प्रस्ताव थियो र मैले मन्त्री परिषदमा राखिसकेको स्थिति थियो त्यो प्रस्ताव अगाडि सारे भयो यो तिनवटा प्रस्ताव जुन थियो यो तिनवटा प्रस्ताव चाहिँ पूर्ण गरिसकेपछि पहिला प्रशासनलाई सुदृढ समृद्ध बनाउने राष्ट्रप्रति समर्पित बनाउने र त्यसपछि पछि युवालाई देशमा केन्द्रित गर्ने ब्रेन ड्रेन रोक्ने र त्यसपछि आर्थिक समृद्धिको प्रस्तावले 20 वर्षमा नेपाललाई दाता मुलुकको रूपमा रूपान्तरण गर्ने प्रकृतिले नेपाललाई सब थोक दिएको छ तर बनाउन हामी सब धेरै कुरा गर्न बाँकी छ र नेपालीले नै नगरिरहेको हो र स्वर्ग अन्त छ भन्ने होइन स्वर्ग नेपालै हो दुनियाँ नेपाल हेर्न आउँछन् हामी चाहिँ दुनियाँ टाहार्दै हिँड्नुपर्ने अवस्था छैन त्यस कारणले गर्दाखेरि फेरि नेपाललाई समृद्ध मुलुक बनाउने शान्त मुलुक बनाउने प्रकृतिले दिएकोलाई हामी सबै कुरा सदुपयोग गर्ने अर्काको सामु भिक्षा नमाग्ने मुलुकको रूपमा रूपान्तरण गर्ने गरिकन प्रस्ताव थियो त्यो गर्न सकिएन र भविष्यमा पनि गर्नुपर्छ भन्ने मान्यताको साथ मैले चाहिँ लागि नै राखेको छु र आफू जुन जहाँ जे अवसर पाइन्छ मैले नेपाल र नेपालीको निम्ति नेपाल र नेपालीको समृद्धिको निम्ति राजनीतिक स्थायित्वको निम्ति विकासको निम्ति सुशासनको निम्ति म निरन्तर पण्डितज्यू अब विदेशी स्थायी बसोबासको लागि आवश्यक बसोबासका लागि अनुमति पत्र लिएका व्यक्तिहरूलाई कम्तीमा महत्त्वपूर्ण निकायमा नियुक्ति गर्न अयोग्य बनाइदियो अहिलेको संविधानले यो तपाईँको सफलताको कुरा हो भन्नुभयो हो 20 वर्षसम्म स्थायी आवासीय अनुमति पत्र लिएर अमेरिकामा बसेको एउटा मान्छे त्यो आवासीय अनुमति पत्र त्याग गरेर नेपाल आएको 3 महिनापछि ऊ निर्वाचन आयोगको प्रमुख आयुक्त अथवा लोकसेवाको प्रमुख आयुक्त अथवा यस्तै महत्त्वपूर्ण ठाउँमा पुग्न पाउने रहेछ अथवा चाहँदा उसँग पैसा पनि हुने भयो लोभ लालच देखाउने क्षमता पनि हुने भयो ऊ जम्मा 3 महिना आएर नेपालमा टहलिएपछि नेपालका गरिब मनस्थितिका नेताहरूलाई मजैसँग उसले घुमाउन सक्ने बाटो पनि यही संविधानले राखेको छ संविधानमा भनिएको छ कि आवासीय अनुमति पत्र त्यागेको व्यक्तिलाई कम्तीमा 3 महिनाको अवधि नेपालमै व्यतीत गरेपछि उसलाई त्यस्तो पदमा निर्वाचित हुन मनोनित हुन नियुक्ति गर्न बाधा पुग्ने छैन भनिएको छ कसरी हुन्छ कानुनलाई फितलो बनाउने नेपाली राजनीतिक चरित्र र मनस्थिति कहिले अन्त्य होला यो चाहिँ प्रावधान सुरुमा थिएन यो सुरुमा नै यो प्रावधान नभएपछि जब आवासीय अनुमति लिएका व्यक्तिहरू कतिपय ठुला नेताका छोरा परे छोरी परे भाइ परे ज्वाइँ परे अनि चाहिँ कतिपय त नेताहरू आफैले पनि लिएका छन् त्यसै कारणले गर्दाखेरि यो माथि चाहिँ चोर दुला खोजेको हो नेतृत्वले खोजेको हो कुनै दिन अब नेपाली जनताले त्यो पनि बन्द गरिदिने हेर्नु न अब 20 वर्ष अमेरिका बस्ने 20 वर्ष अमेरिका बस्ने उमेरको 60 वर्षमा नेपाल भित्र नै होइन अनि अनि अरू त्यो बुढेउली उमेरमा आएर एउटा महत्त्वपूर्ण उनीहरू चाहिँ भविष्यमा चाहिँ नागरिकताको प्रोसेस नै जाने भएको कारणले गर्दाखेरि केही व्यक्तिहरू नेपालमा अब मेरो चाहिँ दिन उदायो भन्ने ठान्ने हो भने मात्र ग्रिन कार्ड छोड्छन् नेपालप्रति माया बढ्यो भनेपछि केही मान्छे मात्र चाहिँ ग्रिन कार्ड छोड्छन् नभए नेपाललाई नै म बनाउँछु भनेर दिलैदेखि लागेर नआउने हो भने हो अवसरको फाइदा उठाउने गरिकनको यो प्रावधान गलत छ समय कुनै समयमा यसलाई संशोधन गरेर रोक्नुपर्छ भन्ने मलाई लाग्छ लालबाबु पण्डितज्यू यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ मलाई पनि इमेज च्यानलमा इमेज
एफएम मार्फत केही कुरा राख्ने अवसर दिनुभयो, जनतासँग सम्बन्ध सम्पर्कमा पुर्याउनु भयो। त्यसको निम्ति परिवारलाई, इमेज परिवारलाई म हार्दिक धन्यवाद दिन्छु। आदरणीय सुधा कार्यक्रममा आज हामीले पूर्व सामान्य प्रशासन मन्त्री एवं एमाले नेता लालबाबु पण्डितसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई बुकेश महर्जन अनि अनिसाकेका साथमा ठाकुरबेलबासै बिदा हुन्छु। नमस्कार।